नमस्कार, म मदन खाती। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। एकताका लागि आफूहरू अन्तिम पर्खाइमा रहेको एमाले वरिष्ठ नेता नेपालको भनाई। एकताको ढोका बन्द भए पार्टी पुनर्गठित गर्ने जिम्मेवारीबाट पछि नहट्ने अडान। नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्य समिति बैठक शनिबारबाट सुरु। पार्टीको राष्ट्रिय सम्मेलन पुसको दोस्रो साता गर्ने अध्यक्ष दाहालको प्रस्ताव। नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै 2624 संक्रमित थपिँदा 1320 जना निको। अफगानिस्तानका सरकारी कार्यालय कब्जा गर्ने कार्य तत्कालै बन्द गर्न राष्ट्रसङ्घको तालिबानलाई आग्रह। शान्तिपूर्ण रूपमा आफ्ना माग राख्न सुझाव। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 7 खेल हुँदै आज भएको पहिलो खेलमा ब्रेन्टफोर्डद्वारा आर्सेनल पराजित। जनता समाचारमा अब पूरा समाचार। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकताका लागि आफूहरू अन्तिम पर्खाइमा रहेको बताउनु भएको छ। वरिष्ठ नेता नेपालले पार्टी एकताका सबै ढोकाहरू बन्द भए पार्टीलाई पुनर्गठित गर्ने जिम्मेवारीबाट पछि हट्न नसकिने अडान पनि राख्नु भएको छ। शनिबार बागमती प्रदेश कमिटीको समानान्तर नेतृत्व घोषणा गर्न काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले पार्टी एकताका लागि अझै पनि कोसिस गर्ने स्पष्ट पार्नु भएको छ। निर्णय प्रक्रिया र नेतृत्व प्रणाली सहमतिको आधारमा चल्ने स्थिति हुन्छ भने पार्टी एकताका लागि आफूहरू तयार रहेको वरिष्ठ नेता नेपालको तर्क छ। हाम्रो इच्छा र चाहना एकता हो, तर एकताको सबै ढोका बन्द भयो भने, सम्भावना रहेन भने त्यस्तो अवस्थामा पार्टीको पुनर्गठन गर्ने, पार्टीलाई पुनर्गठित गर्ने जिम्मेवारीबाट पनि हामीले पछि हट्नु हुँदैन। तर त्यो अन्तिम उपाय मात्रै हुनेछ। अझै पनि कोसिस गरौँ, अझै पनि केपीलाई सुधार्ने कोसिस गरौँ। त्यो पार्टीमा भएका गल्ती कमजोरी, केपीको नेतृत्वमा भएकालाई जम्मै पुराना निर्णयलाई फिर्ता लिने काम हुन्छ भने र निर्णय प्रक्रिया पनि नेतृत्वको प्रणालीमा पनि यदि सहमतिको आधारमा चल्ने स्थिति बन्छ भने हामी अन्तिम पर्खाइमा रहेका छौँ। वरिष्ठ नेता नेपालले पार्टी एकताका लागि आफूहरूले सरकारमा सहभागी नहुने जानकारी प्रधानमन्त्री शेरबहादुर देउवालाई गराएको पनि स्मरण गराउनु भएको छ। उहाँले संविधानको रक्षाका लागि, प्रतिगमन हुन नदिनका लागि, लोकतन्त्रको रक्षाका लागि आफूहरूले कङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्रीमा विश्वासको मत दिनु परेको पनि दोहोऱ्याउनु भएको छ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टीको विधानमा नै युवा पुस्तालाई समावेशी बनाउन आफूले पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेकपा एमालेको विधान महाधिवेशन आगामी भाद्र 27 र 28 गते काठमाडौँमा हुँदैछ। महासचिव पोखरेलले पार्टीमा नेतृत्वको रिक्तता हुने अवस्था आउन नदिन पनि आफूले पार्टीको विधान महाधिवेशनमा युवा पुस्तालाई समावेशी बनाउन पहल गर्ने बताउनु भएको हो। शनिबार सुनिता बरालद्वारा लिखित पुस्तक समृद्धि प्रतिको सङ्कल्प नामक पुस्तकको विमोचन गर्दै उहाँले पार्टीभित्र नेतृत्वको रिक्तता हुन नदिन पनि युवा पुस्तालाई विधानमै समावेशी बनाएर लैजानुपर्ने आवश्यकता भएको पनि स्पष्ट पार्नु भएको छ। त्यो विधान अधिवेशनमा नेतृत्व निर्माणको सन्दर्भमा म त्यसको अगुवाई गरेर कुरा उठाउँछु। के भने पाको पुस्ता पनि चाहिन्छ, अधवैँसे पुस्ता चाहिन्छ, त्यतिले मात्रै पुग्दैन। युवा तन्नेरी पुस्ताको पनि समावेशिता विधानमै व्यवस्थित हुनुपर्छ। महासचिव पोखरेलले युवा पुस्तालाई पार्टीभित्र समावेशी गराउन विधानमा नै व्यवस्था गर्न युवा विद्यार्थीहरूलाई दबाब दिन सुरु गर्न पनि निर्देशन समेत दिनुभएको छ। नेकपा माओवादी केन्द्रभित्र आगामी पुसको दोस्रो साता पार्टीको राष्ट्रिय सम्मेलन गर्ने प्रस्ताव पेश गरिएको छ। अध्यक्ष पुष्पकमल दाहालले शनिबारबाट काठमाडौँमा सुरु भएको पार्टीको केन्द्रीय कार्य समिति बैठकमा पेश गरिएको राजनैतिक प्रतिवेदनमा आगामी पुस 11, 12 र 13 गते पार्टीको राष्ट्रिय अधिवेशन गर्ने प्रस्ताव उल्लेख गरिएको हो। पार्टीको सांगठनिक सुदृढीकरण अभियान अन्तर्गत आगामी पुसको 11, 12 र 13 गते राष्ट्रिय सम्मेलन गर्ने प्रस्ताव अध्यक्ष दाहालको प्रतिवेदनमा उल्लेख गरिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
हामीले राष्ट्रिय सम्मेलन गर्ने प्रस्तावित गरेका छौँ। निर्णय त यो केन्द्रीय कमिटीको बैठकले अन्तिमसम्ममा गरेर निर्णय गर्नेछ। तर अहिले हाम्रो चाहिँ 4 महिने सङ्गठनात्मक सुदृढीकरणको अभियान प्रस्तुत गरेका छौँ। त्यो अभियानले पुस 11, 12, 13 गते राष्ट्रिय सम्मेलन गर्ने प्रस्तावित गरे। बैठकमा अध्यक्ष दाहालले पेश गर्नुभएको राजनैतिक प्रतिवेदनमा प्रतिगमन प्रतिको खतरा अझै टरी नसकेको भन्दै सचेत रहन पार्टी पङ्क्तिलाई आह्वान गरिएको छ। संविधानको कार्यान्वयन गर्दै मुलुकको आर्थिक तथा सामाजिक रूपान्तरणका लागि सबै कम्युनिस्ट क्रान्तिकारी र लोकतान्त्रिक शक्तिहरू बीचको सहकार्यलाई निरन्तरता दिनुपर्नेमा पनि अध्यक्ष दाहालको प्रतिवेदनमा जोड दिइएको प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। अध्यक्ष दाहालले पेश गर्नुभएको राजनैतिक प्रतिवेदन र विधान संशोधन मस्यौदा प्रस्तावमाथि छलफल गर्न 8 वटा समूह निर्माण गरी छलफल सुरु गरिएको पनि माओवादी केन्द्रले जनाएको छ। अध्यक्ष कमरेडद्वारा नै राजनीतिक प्रतिवेदन र विधान संशोधन प्रस्ताव प्रस्तुत गर्ने, त्यो राजनीतिक प्रतिवेदन तथा विधान मसौदामाथि छलफल गर्न, विभिन्न समूहमा विभाजित गर्ने र समूह विभाजित भएर छलफल गर्ने। सबै समूहले दुवै प्रस्तावमाथि केन्द्रित रहेर छलफल सुरु गरेको र ती समूहहरूका निष्कर्ष आइतबार बिहान 11 बजे पुनः बस्ने केन्द्रीय कार्यसमिति बैठकमा पेश हुनेछ। सबै समूहको निष्कर्षको आधारमा पार्टीले अध्यक्ष दाहालले प्रस्तुत गर्नुभएको दुवै प्रस्ताव उप आवश्यक निर्णय लिने कार्यसूची रहेको नेकपा माओवादी केन्द्रले जनाएको छ। नेपालमा कम्युनिस्ट आन्दोलन संस्थागत गर्ने अवसर गुमेको हो कि भन्ने आभास हुन लागेको वामपन्थी नेताहरूले बताउन थालेका छन्। ऐतिहासिक रूपमा प्राप्त जनमतको कदर गर्न नसक्नुमा अवसरवादी प्रवृत्ति मुख्य कारक भएको नेताहरूको ठम्याइ छ। काठमाडौँमा आयोजित कम्युनिस्ट पार्टीमा अवसर र अवसरवाद कार्यक्रमलाई सम्बोधन गर्दै नेता माधव कुमार नेपालले व्यवहारवाद र अवसरवादबीच ठूलो भिन्नता भएको बताउनु भएको छ। नेताहरूले अङ्गीकार गरेको सिद्धान्तले प्रतिफल दिन नसक्ने अवस्था आउँदा व्यवहारवादीहरू अवसरवादीमा परिणत हुँदै जाने वरिष्ठ नेता नेपालको जिकिर छ। उहाँले अवसरवादी सोच जुनसुकै प्रणाली अङ्गीकार गरे पनि रहिरहने बताउँदै यसका लागि व्यक्तिवादी सोचको परिवर्तन नै एकमात्र उत्तम उपाय भएको बताउनु भएको छ। जब व्यक्तिमा व्यक्तिवाद हावी भइसकेपछि सही त्यहीँबाट सबै समस्याको जरो हुन्छ। त्यहीँभित्र फासिस्टहरू जन्मिन्छन्। त्यो व्यक्तिवादले नै अहङ्कार पैदा गर्छ। अझै त्योभन्दा पनि अझै मात लागेपछि हामीले देखेका छौँ उसमा सर्वसत्तावाद हावी हुन्छ, अधिनायकवाद हावी हुन्छ। वरिष्ठ नेता नेपालले अवसरवादको जड व्यक्ति केन्द्रित विचार भएको बताउँदै त्यसले निरङ्कुशता र बदलाको भावनातिर डोहोऱ्याउने बताउनु भएको छ। व्यक्तिवादको टुसोभित्र नै ती निरङ्कुश प्रवृत्ति हुर्किन्छ र त्यो निरङ्कुशताको पराकाष्ठ भनेको अत्यन्तै बदलाको भावनाबाट अनि त्यसपछि चल्ने र अरू सबै संस्थालाई कुनै मतलब नराख्ने त्यो प्रवृत्तिको रूपमा विकास भएर जान्छ। आफू नै सबै थोक हो, अरू कोही पनि होइनन् भावना हुन्छ। म सबै कुराको ज्ञान सबै थीको म भण्डार हो, अरूका ज्ञानको कुनै मूल्य अर्थ छैन भन्ने वर्तन्छ। आफ्नो अनुभव नै सर्वश्रेष्ठ हो, अरूको अनुभवको कुनै अर्थ छैन भन्ने हुन्छ। त्यस्तै नेता लीलामणि पोखरेलले ठूलो वैचारिक मतभिन्नताका बावजुद कार्यनीतिक एकता गर्दा वाम एकता दुर्घटनामा पुगेको बताउनु भएको छ। उपरी रूप बाहिरी रूप मात्र हेरियो, त्यसको मूल आधार हेरिएन। केपी ओलीजी उहाँले निष्कर्ष निकालेको के हो भने मैले एकता गरिनँ भने म यो देशको बहुमतको सरकारको नेतृत्व गर्न सक्दिनँ। उहाँको निष्कर्ष यही। माओवादीले पनि के गर्यो, माओवादी पनि शान्ति प्रक्रियामा आइसके पछाडि माओवादीमा पनि क्षयीकरण भएको छ, विघटन भएको छ। निर्वाचनमा जाँदाखेरि पहिलो चुनावमा पहिलो पार्टी, दोस्रो चुनावमा जाँदाखेरि तेस्रो पार्टी बन्ने स्थितिले तेस्रो चुनावमा जाँदाखेरि के परिणाम आउने हो भन्ने कुराहरूको लेनिनले सामूहिकताको भावना भन्दा भिन्न रहेर व्यक्त गरिने सबै प्रकारका व्यक्तिवादी सोचलाई अवसरवादको रूपमा अर्थाएका छन्। कम्युनिस्ट पार्टीभित्र पनि नीतिको समर्थन भन्दा पनि सुनिश्चित राजनीतिक भविष्यका लागि नेता च्याप्ने संस्कार विकसित भइसकेको पाइन्छ। अहिलेको वर्तमान अवस्थामा राजनीतिमा अवसर बिना कुनै उन्नति र प्रगति हुने अवस्था देखिँदैन। त्यसका लागि गुटगत रूपमा एक पक्षलाई मात्रै च्यापेर जाने प्रवृत्ति कम्युनिस्टहरूमा विकसित भइरहेको छ। क्यामेरामा जयराज थपलियाका साथ विकास पौडेल, काठमाडौँ।
जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन आगामी मङ्सिर 9 देखि 13 गतेसम्म हुने भएको छ। कङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको बुढानीलकण्ठ स्थित निजी निवासमा आज सम्पन्न पार्टी केन्द्रीय कार्यसमिति बैठकले सर्वसम्मत रूपमा महाधिवेशनको नयाँ मिति तोक्ने निर्णय गरेको हो। 3 दिनसम्म चलेको बैठकले यसअघि निर्धारित मिति आगामी भाद्र 16 देखि 19 गतेसम्ममा महाधिवेशन हुन नसक्ने देखिएपछि महाधिवेशनको नयाँ मिति तोकेको हो। भदौ 2 गतेसम्म क्रियाशील सदस्यताको अन्तिम नामावली तय गरी भाद्र 3 गते केन्द्रीय सभापतिलाई बुझाउने र भाद्र 4 गते क्रियाशील सदस्यताको विवरण सार्वजनिक गर्ने बैठकले निर्णय गरेको छ। यसैगरी गाउँ नगर वडा अधिवेशन भाद्र 18, गाउँ नगर अधिवेशन भाद्र 27, प्रदेशसभा क्षेत्रीय अधिवेशन असोज 1, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एक मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 5 गते, एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 10 र प्रदेश अधिवेशन कार्तिक 10 देखि 12 गतेसम्मका लागि तोकिएको छ। पछिल्लो 24 घण्टामा 2624 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 8667 जनाको पीसीआर र 4906 जनाको एन्टिजेन गरी 13573 जनाको परीक्षण गर्दा 2624 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो कुल परीक्षणको 19.33% हो। शनिबार थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,05,190 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1320 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,80,815 जना पुगेको छ। थप 20 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। यो सहित कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 10,259 जना पुगेको छ। अहिले नेपालमा 39,405 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 760 जनाको आइसियु र 186 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। भूकम्प, नाकाबन्दी होस् या कोभिड महामारी, हरेक परिस्थितिले नेपाललाई आत्मनिर्भर हुन झकझकाइरहेको छ। कृषि प्रधान भनिएको देश नेपाल कृषिजन्य उत्पादनमा त आत्मनिर्भर बन्न सकेको छैन, अन्य कुरामा कहिले बन्ला, यो प्रश्न अझै अनुत्तरित रहेको छ। हरेक वर्षको नीति तथा कार्यक्रममा सरकारको एउटै रटान हुन्छ, मुलुकलाई विभिन्न क्षेत्रमा आत्मनिर्भर बनाई व्यापार घाटा कम गर्ने। त्यति मात्रै होइन, दुवै छिमेकी देशमा नेपाली उत्पादनको निकासीलाई प्रवर्धन गर्ने र बेरोजगारी दर न्यून गर्दै लग्ने पनि भनिन्छ। तर कार्यान्वयनको लागि सरकारसँग ठोस योजना अभावमा नयाँ उत्पादन त के, भएका उत्पादनले समेत बजार नपाउने र उद्योग धन्दा बन्द हुने अवस्थामा छन्। विगतका भूकम्प, नाकाबन्दी, कोभिड महामारी जस्ता ठुल्ठुला विपद एवं कठिनाइले भने नेपाललाई आत्मनिर्भर बन्न बार बार झकझकाइरहेको छ। सरकारमा रहनेहरू स्वयं पनि आयात प्रतिस्थापन गर्न सकिने वस्तुमा बृहत उत्पादन गर्न नसक्दा व्यापार घाटा चुलिँदै गएको स्वीकार गर्छन्। हामीलाई यो महामारीले सिकाएको कुरा के छ त भन्दाखेरि हामी आत्मनिर्भर हुनुपर्छ र हामी आत्मनिर्भर नभइकन हामी देशको समस्या, जनताको समस्या समाधान गर्न सक्दैनौँ। हामीले स्थानीय स्तरमा, प्रदेश स्तरमा साना उद्योगहरूको व्यापक सञ्जाल निर्माण गरेर ती साना उद्योगहरूको वरि बीचमा फेरि ठुला उद्योगहरूको स्थापना गर्नुपर्ने आवश्यकता छ। कृषि योग्य जमिन बाँझो हुनु, दक्ष जनशक्ति वैदेशिक रोजगारीका लागि बाहिर जानु, लागत खर्च अत्यधिक हुनु, खेतीयोग्य जमिनमा सिंचाइको अभाव, रेमिटान्सको प्रभाव र क्रय शक्ति बढ्दै जानु लगायतका कारणले आयात उच्च हुन गएको देखिन्छ। युवालाई स्वदेशमै उद्यम बन्न प्रेरित गर्न नसक्नु सरकारको चुनौती त छँदैछ, योजना अनुरूप खाका कोर्न नसक्ने अक्षमताका कारण समृद्धि र आत्मनिर्भर बन्न मुलुकलाई अड्काइरहेको छ। 4 लाख भन्दा बढ्ता त्यस्ता युवा जो कि हरेक वर्ष नेपालको जब मार्केटमा आउँदछन्
र अहिलेको वर्तमान स्थितिमा कि त खाडीतिर कि चाहिँ नि सुदूरको बाटो भइकन भारततिर जाने बाहेक अरू कुनै पनि चाहिँ नि एउटा चाहिँ भनौँ एउटा एस्पायर गर्न सकिने एउटा चाहिँ नि अप्टिमिजम हुन सकिने वातावरण। आत्मनिर्भरताका लागि सरकारदेखि नागरिकसम्मले सोच्न ढिलाइ गर्न नहुने विज्ञहरू बताउँछन्। सडकमा राष्ट्रियताको नारा बुलन्द पार्ने नेता तथा जनताहरूमा राष्ट्रिय उद्योग धन्दालाई जोगाए देश उँभो लाग्छ भन्ने चेतना जगाउनु पर्ने र कमिसनका लागि विदेशबाट सामान झिकाउने, उद्योगीसँग चन्दा असुल्ने, मजदुर उचालेर हडतालको राजनीति गर्ने जस्ता क्रियाकलापले देशमा स्वदेशी उद्योग धन्दा थप धराशायी बनाउनेतर्फ सचेत हुनुपर्ने जरुरी छ। क्यामेरा ब्युरोका साथ रूपा घिमिरे, काठमाडौँ। जनता समाजवादी पार्टीको आधिकारिकता गुमाएको महन्त ठाकुर पक्षका नेता राजेन्द्र महतोले बहुल राष्ट्रिय राज्य स्थापनाका लागि सङ्घर्ष गर्ने चेतावनी दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित आफूपक्षीय बागमती प्रदेशका अगुवा कार्यकर्ताहरूको भेलामा नेता महतोले त्यसका लागि तयार रहन पहाड र हिमालका पार्टी नेता कार्यकर्तालाई पनि आह्वान गर्नुभयो। अनि यो सङ्घर्षको लागि मधेस त पहिले तयार भइसकेका छ। मधेसमा 3-3वटा आन्दोलन भएर राष्ट्रिय मुक्ति आन्दोलनको लागि पहिले तयार, थरुवाट पनि लगभग तयार। अब पहाडको जनजातिहरू तयार हुनु पर्यो, हिमाल पहाडमा सङ्गठन बन्नु पर्यो नि त। कार्यक्रममा बोल्दै शीर्ष नेता महन्त ठाकुरले सांसद रमेश चौधरी लगायतका मधेस आन्दोलनका क्रममा बन्दी बनेका, झुटा आरोप लागेका नेता कार्यकर्ताहरूको तत्काल रिहाई नगरी सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी दिनुभयो। उहाँले लाल आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न पनि सरकारलाई दबाब दिनुभयो। आयोग बनेको थियो, दोस्रो जनआन्दोलनको पछि रायमाझी आयोग बनेको थियो, त्यो प्रतिवेदन अनुसार पनि मुद्दा चलेन। हाम्रो त यति नै भनायो कि त्यो सार्वजनिक हुनुपर्छ। अर्का नेता शरद सिंह भण्डारीले वर्तमान सरकार आफूहरूको माग सम्बोधन गर्न गम्भीर नभएको आरोप लगाउनुभयो। उहाँले मन्त्री परिषदलाई पूर्णता दिन नसक्ने वर्तमान सरकारले आफूहरूको माग सम्बोधन गर्ला भन्ने आशा नगरेको पनि बताउनुभयो। भनेको सरकार मात्र, हाम्रो लडाइँ भनेको सरकारसँग हो, हाम्रो माग भनेको सरकारसँग हो। कसको सरकार भने हामी हेर्दैनौँ, किनभने हामीलाई सबैको अनुहार उस्तै छ। हाम्रो लागि ओलीको अनुहार, देउलाको अनुहार, प्रचण्डको अनुहार अथवा माधव नेपालको अनुहारमा फरक केही पनि छैन, एउटै अनुहार हो। नेता भण्डारीले आफूहरूले राज्यसँग मधेस आन्दोलनको पीडाबाट आफ्ना पार्टीका नेता कार्यकर्ताहरूलाई उन्मुक्ति दिन माग गरिरहेको स्पष्ट पार्नु भएको छ। उहाँले मधेस आन्दोलनका क्रममा लगाइएको झुटा मुद्दा फिर्ता लिने, बन्दी जीवन बिताइरहेका नेता कार्यकर्ताहरूको तत्काल रिहाई गर्न पनि सरकारसँग आग्रह गर्नुभयो। डिभिजन 1 कार्यालय सिराहाका प्रमुखमाथि छानबिन लगायत 5 सूत्रीय माग सहित आन्दोलित चुरे अभियानीको आमरण अनसन तेस्रो दिन पुगेको छ। वन जङ्गल संरक्षण गर्नु सरकारको दायित्व हो, तर स्थानीय वन जङ्गलको संरक्षण गर्नका लागि आन्दोलन गरिरहँदा समेत सरकारको ध्यानाकर्षण समेत हुन सकेको छैन। चुरे तथा वन जङ्गल संरक्षण अभियानको संयुक्त रूपमा जनकपुर धामको जनकचोकमा थालेको अनसनको तेस्रो दिनमा रानी राईको स्वास्थ्य अवस्था बिग्रिँदै गएको छ। यता आमरण अनसनमा तराई मधेस राष्ट्रिय परिषद टिएमएनसीले ऐक्यबद्धता जनाएको छ। अनसनमा ऐक्यबद्धता जनाउँदै टिएमएनसीका केन्द्रीय विभाग संयोजक तथा सामाजिक अभियन्ता सरोज रायले भ्रष्टाचार विरुद्ध आमरण अनसन गर्ने चुरे अभियानीको आन्दोलनप्रति पनि प्रदेश सरकारको कुनै प्रतिक्रिया नआउनु दुःखद रहेको बताएका छन्। वन जङ्गल संरक्षण गर्नु सरकारको दायित्व रहँदै आए पनि यसका लागि आन्दोलन गरिरहेका प्रति ध्यानाकर्षण समेत नहुनु प्रदेश सरकारको लाचारीपन भएको आरोप लगाउँदै चुरे अभियानीको माग छिट्टै पूरा गरी आमरण अनसनमा बसेका अभियानीहरूको प्राण बचाउन आग्रह गरे। अहिलेसम्म पनि आज तेस्रो दिन भइसक्दा पनि सरकारको कुनै निकायबाट कुनै किसिमको ध्यान आकर्षण नदेखेर बडा दुःख भइरहेछ कि हामी कस्तो देशमा बाँचिरहेको छौँ जहाँ भ्रष्टाचारको विरोध गर्नलाई, भ्रष्टाचार न्यूनीकरण गर्नलाई पनि आमरण अनसन बस्नु परेको छ।
यता चुरे तथा वनजङ्गल संरक्षण अभियानका केन्द्रीय संयोजक सुनिल कुमार यादवले प्रदेश नम्बर 2 को जिल्लामा भइरहेको चुरे दोहन र वनजङ्गल विनाशमा प्रदेशका वन मन्त्रीको प्रत्यक्ष संलग्नता रहेको बताए। उनले यसका लागि आफूले केही प्रमाण पनि पेश गर्न तयार रहेको बताउँदै मन्त्रीको संलग्नता नभएको भए आज आन्दोलन गर्नु पर्दैनथ्यो, तर वन विनाशबाट रोक्नका लागि आमरण अनसनमा बस्नुपर्ने अवस्था आउनु देशको लागि दुर्भाग्य नै रहेको बताए। वन उद्योग पर्यटन तथा वन मन्त्रालयका मन्त्री राम नरेशलाई म के भन्न चाहन्छु भने त्यो 1 नम्बरको चोर हो यो प्रदेशको। आज उसले चाहिँ यो 2 नम्बर प्रदेशको चुरे र वन जङ्गललाई मास्ने काम उसको प्रत्यक्ष संलग्नतामा हुन्छ। म 8 जिल्लाको डाटा पनि दिन सक्छु। म कुन खोलामा उत्खनन हुँदा ऊ कहाँ चाहिँ कमिसन पुगेको छैन। यदि कमिसन उसले लिएको छैन भने जुन खोलामा तपाईँको वन क्षेत्रमा उत्खनन अवैध उत्खनन हुन्छ भने हामीहरूले यत्रो आवाज उठाउँदाखेरि उसले आजसम्म किन कारवाही गरेन? अभियान विगत 14 दिनदेखि विभिन्न 5 बुन्दे माग राख्दै आन्दोलन सहित साउन 17 गतेदेखि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि धरना प्रदर्शन गर्दै आएको चुरे अभियानीहरूले आन्दोलनको 12औं दिनमा जनकपुर धामको जनकचोकमा आमरण अनसन सुरु गरेका छन्। आमरण अनसनको तेस्रो दिन पुगे पनि प्रदेश सरकारको कुनै निकायबाट यसलाई रोक्नका लागि पहल भएको छैन। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट। लमजुङ कारागारमा रहेका कैदी बन्दीहरूमा मानसिक विचलनको समस्या देखिन थालेपछि कारागारभित्रै मनोपरामर्श सहितको योग तथा प्रवचन सुरु भएको छ। पछिल्ला दिनहरूमा कैदी बन्दीहरूले आत्महत्याको प्रयास समेत गरेपछि ईश्वरीय ब्रह्माकुमारी राजयोग विश्वविद्यालयको सहयोगमा सकारात्मक सोच सम्बन्धी उत्प्रेरणात्मक प्रवचन सुरु भएको हो। लमजुङ कारागारमा बन्दी जीवन बिताइरहेकी 48 वर्षीय एक महिलाले गत असारको 25 गते कारागारभित्रै आत्महत्या गरिन्। गत वैशाखमा कर्तव्य ज्यान मुद्दामा कारागार थुनामा परेकी महिलाले कारागारभित्रैको शौचालयमा झुन्डिएर आत्महत्या गरेकी थिइन्। गत बिहिबार मात्रै जिल्ला कारागारमा रहेका अर्का एक युवकले पनि घाँटी रेटेर आत्महत्याको प्रयास गरे। उनको अहिले पोखरामा उपचार भइरहेको छ। पछिल्लो दिनहरूमा जिल्ला कारागारमा रहेका कैदी बन्दीहरूमा मानसिक विचलनको समस्या देखिन थालेको जिल्ला कारागारले जनाएको छ। बन्दीहरूको सिचुएसनमा कस्तो छ भने अब बढी उहाँहरूले चिन्ता लिने के कुनै चिजको। यहाँ डिप्रेसनका केसहरू धेरै छन् कि यहाँ मानसिक चिन्ता। अब उनीहरूले आउँदा त झन् उनीहरू सुरुमा त लगभग 1-2 महिना एडजस्ट हुनै गाह्रो हुन्छ। कारागारमा परेका सम्बन्धित व्यक्तिहरूमा आत्मग्लानि हुनु र कारागारभित्रको व्यवस्थापनमा समाहित हुन नसक्दा कैदी बन्दीहरूमा मानसिक विचलनको समस्या आएको सरकारवालाहरूको बुझाइ छ। परिबन्धमा परेर कारागार पुगेका व्यक्तिहरूमा मानसिक विचलन नआओस् भन्ने हेतुले कैदी बन्दीहरूमा सकारात्मक सोचका लागि नियमित योग तथा प्रवचन कार्यक्रम सुरु गरेको प्रहरीको भनाइ छ। कारागारमा रहेका बन्दीहरू जो हुनुहुन्छ उहाँहरू भोलि त्यहाँबाट बाहिर निस्केर आउँदाखेरि असल नागरिकको रूपमा बाहिर आएर समाजको लागि चाहिँ उहाँहरूले धेरै सेवा गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। तसर्थ हामीले उहाँहरूलाई चाहिँ सुधार कसरी गर्न सकिन्छ भनेर चाहिँ काउन्सिलिङको कार्यक्रम राखेका हौँ। 35 जना क्षमता रहेको जिल्ला कारागारमा अहिले 90 जना कैदी बन्दी रहेका छन्। परिबन्धमा कारागार पुग्नुपर्ने बाध्यता, त्यसको पश्चाताप र त्यहाँभित्रको उकुस मुकुसले कैदी बन्दीहरूमा नैराश्यता बढ्न थालेको छ। बन्दी जीवन पछि पनि समाजसँगको दृष्टिकोणलाई सकारात्मक राख्न र उनीहरूलाई समाजमा समाहित हुन योग तथा प्रवचन कार्यक्रम फलदायी हुने प्रशासनको विश्वास छ। यहाँका बन्दी, कैदी बन्दी र थुनुवाहरूलाई आफ्ना भावनाहरू, आफ्ना चिन्ताहरू, आफ्ना तनावहरूलाई कम गर्नका लागि सहयोग पुग्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। यसबाट कारागार एउटा सुधार केन्द्र पनि हो। यसबाट विभिन्न सुधारका कार्य भएर उहाँहरू यहाँबाट मुक्त भएर गएपछि समाजमा प्रतिस्थापन हुन सहयोग पुग्छ।
पछिल्लो समय कारागारलाई सुधार गृहको रूपमा रूपान्तरण गर्ने भनिए पनि व्यावहारिक रूपमा यसको कार्यान्वयन हुन सकेको छैन। पुरानो र साँघुरो संरचना क्षमताभन्दा बढी कैदीबन्दी एकैसाथ कोचिनु पर्दाको व्यावहारिक पीडा र चुस्त व्यवस्थापन नहुँदा समस्या झनै विकराल बन्ने सम्भावना देखिन्छ। यसर्थ मानसिक विचलनमा परेका कैदीबन्दीलाई मनोपरामर्शसँगै सरकारले बेलैमा कारागार व्यवस्थापन सुधारतर्फ ध्यान दिनु जरुरी देखिएको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट। यस वर्ष भक्तपुरमा गाई जात्रा अर्थात् सापारू पर्व औपचारिक र सांकेतिक रूपमा मात्रै सीमित गरी मनाइने भएको छ। कोभिड-19 संक्रमणको जोखिमलाई ध्यानमा राख्दै यस वर्षको जनै पूर्णिमा र गाई जात्रा पर्व औपचारिकतामा मात्र सीमित गरी मनाउने निर्णय गरेको नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले जानकारी दिनुभयो। कोरोना महामारीको जोखिम कायमै रहेकाले नगरपालिकाले जनै पूर्णिमामा भिडभाड गरेर मेला भर्न र गाई जात्रामा घिन्ताङ घिसी एवं सांस्कृतिक प्रदर्शनी नगरी औपचारिकतामा मात्रै सीमित गर्न नागरिकमा अनुरोध गरेको पनि जानकारी दिनुभयो। अब आर्थिक समाचार। नेपाल स्टक एक्सचेन्जका अनुसार यस साता नेप्से 3179 बिन्दुमा पुगेको छ। औसतमा कुल 225 कम्पनीको 14 करोड 98 लाख 32,310 किता सेयर 79 अर्ब 26 करोड 8 लाख 40,916 खरिद बिक्री भए। साताभर नै जलविद्युत उपसमूहको सेयरमा लगानीकर्ताको आकर्षण देखियो। साताभर 5 कारोबार दिन नै नेप्सेमा सुधार भइरह्यो। साताको पहिलो दिन नेप्से परिसूचक झिनो अङ्कले सुधार भएको थियो। त्यस दिन नेप्से परिसूचक 0.66 बिन्दुले बढेर 3108.12 बिन्दुमा पुग्यो। ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 0.78 अङ्कले वृद्धि भई 578.09 बिन्दुमा पुग्यो। साताको दोस्रो दिन सोमबार धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्सेमा सामान्य सुधार भए पनि जलविद्युत समूहको सेयरमा उछाल देखियो। यस्तै कारोबार रकम 14 अर्बको हाराहारीमा रह्यो। त्यस दिन नेप्सेमा 1.54 बिन्दुको सुधार आई 3109.66 बिन्दुमा पुग्न सफल रह्यो। ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक उक्त दिन 2.05 अङ्कले ओह्रालो लागेर 575.95 मा ओर्लियो। साताको तेस्रो दिन मङ्गलबार नेप्सेमा उछाल देखियो भने बजार पुँजीकरण 44 खर्ब 13 अर्ब बराबर भयो। लगातार उकालो लाग्दै आएको नेप्सेमा उछाल देखियो। विकास बैंक वित्त, निर्जीवन बीमा र जीवन बीमा उपसमूहको सेयरमा लगानीकर्ताको तीव्र आकर्षण देखिँदा नेप्से समेत नयाँ उचाइमा पुग्यो। त्यस दिन नेप्से 51.86 बिन्दुले बढेर 3161.44 बिन्दुमा पुग्यो। ठूला कम्पनीको सेयर कारोबार मापक सेन्सिटिभ परिसूचक उक्त दिन 12 अङ्कले बढेर 587.95 बिन्दुमा पुग्यो। साताको चौथो दिन बुधबार नेप्सेमा झिनो सुधार भयो। साथसाथै कारोबार रकम 15 अर्ब 45 करोड बराबर भयो। त्यस दिन नेप्से 0.94 बिन्दुले बढेर नेप्से 3162.59 बिन्दुमा पुग्यो। यस्तै ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 2.38 बिन्दुले घटेर 585.71 बिन्दुमा पुग्यो। साताको अन्तिम दिन बिहीबार नेप्सेमा कीर्तिमान कायम भयो। बिहीबार बजार पुँजीकरण 44 खर्ब 37 अर्ब बराबर पुग्यो। विकास बैंकको सेयरमा लगानीकर्ताको आकर्षण देखिएपछि धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले बढ्यो, जसका कारण नेप्से 16.41 अङ्कले बढेर 3179 बिन्दुमा पुग्यो।
यस्तै ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 5.46 बिन्दुले बढेर 591.16 बिन्दुमा पुग्यो। कुल 225 कम्पनीको 3,66,08,461 किता सेयर 17,52,32,76,115 बराबरमा खरिद बिक्री भए। नेपाल उद्योग वाणिज्य महासङ्घले नेपाल राष्ट्र ब्याङ्कले शुक्रबार सार्वजनिक गरेको मौद्रिक नीतिको स्वागत गर्दै प्रभावकारी कार्यान्वयनमा जोड दिएको छ। मौद्रिक नीतिले कोभिड पछिको पुनरुत्थान, उद्यमशीलता विकास र साना तथा मझौला उद्यमको प्रवर्धनमा सकारात्मक प्रभाव पार्ने देखिएको भन्दै महासङ्घले आर्थिक वर्ष 2077-78मा दिएका पुनर्कर्जा, पुनर्संरचना तथा पुनः तालिकीकरण लगायत कतिपय सुविधालाई नै निरन्तरता दिएकाले पुनरुत्थानमा सहयोग पुग्ने विश्वास लिएको छ। वैदेशिक रोजगारीमा जाने सेवाग्राहीले अब क्युआर कोड सहितको विद्युतीय खोप प्रमाणपत्र लिन लामो लाइन बस्न नपर्ने भएको छ। वैदेशिक रोजगारमा जाने श्रमिकले अबदेखि वैदेशिक क्युआर कोड सहितको विद्युतीय खोप प्रमाणपत्र म्यानपावर कम्पनीले इमेल मार्फत पठाउने व्यवस्था गरेसँगै सेवाग्राहीलाई लामो लाइन बस्नुपर्ने बाध्यताको अन्त्य भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव बीच शुक्रबार भएको छलफलपछि उक्त खोप प्रमाणपत्र स्वास्थ्य सेवा विभागले म्यानपावर कम्पनीको मेलमा पठाउने सम्झौता भएको हो। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत सिजन सन् 2021-22 को पहिलो खेलमै आर्सेनल प्रिमियर लिगमा डेब्यू गरिरहेको ब्रेडफोर्डसँग पराजित भएको छ। अब मौसम समाचार। आज राति देशका अधिकांश स्थानहरूमा मौसम सामान्यदेखि पूर्णतया बदलिरही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकताका लागि आफूहरू अन्तिम पर्खाइमा रहेको बताउनु भएको छ। वरिष्ठ नेता नेपालले पार्टी एकताका सबै ढोकाहरू बन्द भए पार्टीलाई पुनर्गठित गर्ने जिम्मेवारीबाट पछि हट्न नसकिने अडान पनि राख्नुभयो। नेकपा माओवादी केन्द्रभित्र आगामी पुसको दोस्रो साता पार्टीको राष्ट्रिय सम्मेलन गर्ने प्रस्ताव पेश गरिएको छ। अध्यक्ष पुष्पकमल दाहालले शनिबारबाट काठमाडौँमा सुरु भएको पार्टीको केन्द्रीय कार्य समिति बैठकमा पेश गरिएको राजनैतिक प्रतिवेदनमा आगामी पुस 11, 12 र 13 गते पार्टीको राष्ट्रिय अधिवेशन गर्ने प्रस्ताव उल्लेख गरिएको छ। पछिल्लो 24 घण्टामा 2624 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 8667 जनाको पीसीआर र 4906 जनाको एन्टिजेन गरी 13573 जनाको परीक्षण गर्दा 2624 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। तालिबान लडाकुले अफगानिस्तानका प्रान्तीय राजधानी कब्जा गर्न थालेपछि अमेरिकाको पहिलो सैन्य टोली अफगानिस्तान आइपुगेको छ।
केन्द्रीय राजधानी काबुलमा रहेको अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएका अमेरिकी सैनिक अफगानिस्तानमा रहेका अमेरिकी नागरिकलाई उद्धार गर्न त्यहाँ आएका हुन्। इङ्ग्लिस प्रिमियर जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ, मास्कको अनिवार्य प्रयोग गरौँ। नमस्कार।